निमोनिया एक प्रकारको फोक्सोमा लाग्ने रोग हो। निमोनिया बच्चाहरूमा पनि देखिन्छ र वृद्धहरूमा पनि देखिन्छ र बिचको उमेरमा, अहिले तपाईँ हामीहरूको उमेरमा पनि निमोनिया हुनसक्छ। र खास निमोनिया बच्चाहरूमा एउटा निमोनिया पैदाइसी निमोनिया हुन्छ, बच्चा आमाको गर्भमा छँदै आमाको कारणले निमोनिया बच्चालाई भएर जन्मिँदा निमोनिया लिएर आउने, अर्को जन्मिसकेपछि निमोनिया हुने, यो निमोनिया उभयो जुन फोक्सोमा हुन्छ निमोनिया। अब त्यसको कारणहरू हेर्दा धेरै कारणहरू छ र अहिले नेपालमा यस सन्दर्भमा उ गर्दा धेरै ब्याक्टेरियाको कारणले नै निमोनिया हुन्छ। अब विभिन्न किसिमको ब्याक्टेरियाहरू छ निमोनिया हुनलाई, र निमोनिया कति किसिमको हुन्छ भनेर गर्नलाई एउटा ब्याक्टेरियाको हिसाबले निमोनिया त्यो कारणले भयो। जस्तै उदाहरणको लागि निमोकोकल निमोनिया भन्छ, क्लेप्सियला निमोनिया भन्छ, सुडोमोनास भन्छ, यो ब्याक्टेरियाको कुन ब्याक्टेरियाले गर्दा निमोनिया हुन्छ त्यो कारणले एउटा निमोनिया भयो। अर्को किसिमको निमोनिया भनेको फोक्सोमा कहाँनिर निमोनियाको निमोनियाले असर गर्छ भन्नाले किटाणुले असर गर्छ त्यो हिसाबले लोकेसन भनौँ, लोकेसनको आधारमा निमोनियालाई पनि क्लासिफाई गरेको छ। निमोनियामा ख्याल गर्ने कुराहरू त पहिले हाइजेनिक कुराहरू भयो, सफा सुग्घरको कुराहरू भयो, हामीले त्यो फर्स्टमा त्यो त अप्नाउनै पर्ने हुन्छ। जस्तै अब बच्चाहरू छ, सानो बच्चा है माटोहरू पक्रिरहन्छ, यताउता गरिरहन्छ, कहिले बच्चाहरूको हात, यदि बच्चाले आफूले नसक्दासम्म आमाले बच्चाको स्याहार सुसार गर्नु पर्यो राम्रोसँग, उसको हातहरू धोइदिने, किनभने बच्चाले बार बार औँला मुखमा हालिराखेको हुन्छ, हातहरू धोइदिने र बाहिरको कुराहरू खानलाई प्यारेन्ट्सहरूले एकदमै बढी सचेत हुनुपर्ने छ। अहिले झन् त्यो बढेको छ, यो ड्राई फुडहरू स्ट्रिट फुडहरूले गर्दा एउटा खानपिनको ऊ मिलाउनु पर्ने हुन्छ, एउटा सफा सुगर त्यो मिलाउनु पर्ने हुन्छ बच्चाहरूमा। र अर्को सिजनले पनि निमोनियाहरूमा असर गर्ने गर्छ, जस्तै अहिले विन्टर सिजन जाडोको समय छ, जाडोको समयमा जुन निमोनिया हुने ब्याक्टेरियाहरू बढी जाडोमा एडजस्ट हुन्छ, त्यो जाडोमा बच्छ, जति चिसो भए पनि त्यो जाडोले नमर्ने निमोनियाहरू हुन्छ, त्यो कारणले निमोनियाहरू सजिलै श्वास प्रश्वासको माध्यम होस् अथवा अरू कुनै माध्यमबाट शरीरमा जान्छ, जुन रगतको माध्यमबाट फोक्सोमा जान्छ त्यसले निमोनिया गराउँछ, त्यो नै मेन त्यो नै हो निमोनियाको। अरू त अब जाडोमा बच्चाहरूलाई अब न्यानो गर्ने यो त उसको उपाय भइहाल्यो, अब निमोनियाबाट बच्ने भन्ने उपाय भइहाल्यो। अब लक्षणहरू भन्दा के हुन्छ भनेपछि बच्चालाई सङ्क्रमण भयो, बच्चा निमोनियाको कीटाणुहरू बच्चामा भित्र पस्यो, बच्चालाई सङ्क्रमण गर्न थाल्यो फोक्सोमा भने सिम्टमहरू देखा पर्न थाल्छ। जस्तै पहिलो बच्चालाई खोकी लाग्न सुरु हुन्छ, जसको इन्टेन्सिटी बढ्दै जान्छ हामीले उपचार गरेनौँ तत्कालै भने। दोस्रोमा ज्वरोको कुरा आउँछ, बच्चालाई ज्वरो आउन सुरु गर्छ जुन हामीले समयमै ख्याल गरेनौँ भने अत्यधिक ज्वरो हुन्छ बच्चामा। अनि यसमा पनि आमा बुवाहरूले ख्याल गर्नु भएन भने त्यो निमोनियाले भित्र बच्चालाई च्याप्दै जान्छ र श्वास प्रश्वासमा समस्या हुन थाल्छ। अब त्यो कुरा प्यारेन्ट्सहरूले ख्याल गर्नुपर्ने कुरा, पहिले सुस्त सास जो नर्मल हो त्योभन्दा बढ्दै जान्छ, अब सास उहरूले ख्याल गर्दैन प्यारेन्ट्सहरूले, पछि गएर एकदमै हपक हपक गर्ने, कोखा हानेको भन्छ अब गाउँघरतिर साधारण त्यो बुझ्छ बढी। जब कोखा हान्न थाल्यो तब आमा बुवाहरू सचेत हुन्छ र तब मात्रै हस्पिटलमा दौडाउने उनीहरूको सोच आउँछ। त्यो अवस्थामा हस्पिटलमा पुर्याउँदा हामीलाई पनि गाह्रो पर्छ बच्चालाई सेभ गर्नलाई। सबभन्दा मैले त सुझाव दिन्छु आमा बुवाहरूलाई, यदि बच्चालाई खोकी लाग्यो र ज्वरो पनि आउन थाल्यो भने तुरुन्तै नजिकैको हेल्थ पोस्ट अथवा स्वास्थ्य चौकी अथवा अस्पतालहरूमा बच्चाहरूलाई पुगाइहाल्दा राम्रो हुन्छ। निमोनिया सर्ने रोग होइन है, अब किटाणु जस्तै अब एउटा किटाणु आयो त्यो अर्को किटाणु त्यही उ गरेर अर्कोलाई त्यो जाँदैन, त्यसरी निमोनिया सरुवा रोगमा पर्दैन, यो सर्दैन। र अर्को कुरा मैले भन्नु पनि, निमोनिया जेनेटिक रोग पनि होइन, आमा बुवालाई निमोनिया छ अथवा आफ्नो उसलाई ब्लड ब्यारियर उहरूलाई निमोनिया छ भने त्यो बच्चालाई नै निमोनिया हुन्छ भनेर
त्यो छैन, निमोनिया सर्ने रोग होइन। निमोनिया त अब तपाईँको निमोनिया गर्मीमा पनि निमोनिया हुन्छ, जाडोमा पनि निमोनिया हुन्छ होइन, तर गर्मीको रेसियोमा जाडोमा बढी निमोनियाले पकड्छ चिसोको कारणले। त्यो चिसोमा त्यो ब्याक्टेरियाहरू एडप्ट हुन्छ सजिलैसँग, त्यो ब्याक्टेरियाहरू बाँच्छ यो चिसोमा, र ख्याल नगरे चिसोको ख्याल नगरेर त्यो गरेपछि बढी मात्रामा बच्चाहरूलाई निमोनियाले च्याप्छ, चिसोको कारणले नै हुन्छ।